मजम्मा 93 मा सीमित भए अब राष्ट्रपतिबाट अर्को प्रधानमन्त्रीको लागि प्रक्रिया आरम्भ गरियोस् भनेर उहाँले पत्र पठाउनुभयो त्यो पत्र बमोजिम सबैलाई थाहा छ यहाँहरूलाई हामीले 149 जना प्रतिसभाका सदस्यहरूको हस्ताक्षर सहित राष्ट्रपति समक्ष दाबी पेश गरेका थियौँ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तावित गरेका थियौँ त्यसमा प्रवेशै नगरी राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलोमतो गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिसभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो यसरी नेपालको लोकतन्त्र नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो त्यसको विरुद्धमा हामी राजनीतिक दलहरू देशका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गर्यौँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यहरू 146 हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर शनाखत गरेर सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ केही त्यसमा सदस्यहरू कोरोना विषाणुको सङ्क्रमणबाट यहाँ आउनु नमिल्ने भएको हुनाले उहाँहरूले आफू कोरोना सङ्क्रमणमा परेको चिकित्सकको प्रमाणपत्र सहित उहाँहरूले ती सहमति पनि जनाउनु भएको छ हामीलाई विश्वास छ नेपालको लोकतन्त्र जो यहाँहरू जस्ता कयौँ सञ्चारकर्मी बुद्धिजीवी नेपाली जनताले पसिना बगाएर कतिले बलिदान दिएर हामीले निर्माण गरेको जुन नेपालको संविधान छ हामीले प्राप्त गरेको लोकतन्त्र छ त्यसको रक्षाको लागि हाम्रो यो रिट निवेदन एउटा महत्त्वपूर्ण पाइला साबित हुने रहेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी